जस सबैजनालाई जय मसीह। अनुसार क्लास हामी सुरु गर्नेछौँ र सुरु गर्नुभन्दा अगाडि हामी सुरुको प्रार्थना गर्नेछौँ। धन्यवाद प्रभु, सुनौलो समय हामीलाई दिनुभएकोमा प्रभु। र प्रभु आज हामी जुन कक्षामा छौँ प्रभु, हामीलाई सुन्नलाई, ध्यान दिनलाई र बुझ्नलाई सहायता गर्नुहोस् प्रभु। आज जे पढाइ हुनेछ प्रभु, हाम्रो साथमा रहेर कार्य गर्नुहोस् प्रभु। जो जाउन सक्नु भएन उहाँहरूको साथमा तपाईँ दिनुहोस् र प्रभु। हामी यहाँ जो छौँ प्रभु, हामीलाई सुन्न सक्ने बल बुद्धि दिनुहोस् प्रभु भन्ने माग्छु येशू ख्रीष्टको नाममा। हुन्छ, हामी चाहिँ बाइबल अध्ययन पाठ्यक्रम भाग 1 भन्ने पुस्तक अध्ययन गरिरहेका छौँ। अनि अघिल्लो हप्ता चाहिँ हामीले ख्रीष्टको सुसमाचार अरूलाई स्पष्ट रूपमा कसरी बताउने भन्ने बारेमा हेरेका थियौँ। अनि सुसमाचार चाहिँ व्यवहारिक रूपमा उतार्न जरुरी छ होइन। सुसमाचारको यो अघिल्लो हप्ता पढेको जुन क्लास थियो त्यसलाई चाहिँ हामीले व्यवहारिक रूपमा चाहिँ लान जरुरी छ। अनि सुसमाचारलाई चाहिँ विभिन्न नामहरू दिएको छ। अनि पहिलो चाहिँ शुभ समाचार, अनि असल समाचार, अनि सुसमाचार रहेको छ। अनि असल सुसमाचार भनेर चाहिँ बाइबलमा 77 पटक अनुवाद गरिएको छ होइन, नयाँ करारमा। अनि ग्रिकमा चाहिँ यसलाई इभेन्जियलाइज र यसको अर्थ चाहिँ परमेश्वरको सुसमाचार गर्ने भनेर लेखिएको छ। अनि परमेश्वरको वचन प्रचार गर्नु भनेको सुसमाचार हो होइन, किनकि यसले चाहिँ असल कुराहरू बाँड्ने गर्दछ। अनि लुका 19:10 हामीले हेरेका थियौँ। अनि यूहन्ना 3:16 पनि हेरेका थियौँ। अनि त्यहाँ चाहिँ मुक्तिको बारेमा लेखिएको छ। अनि हामीले मुक्ति पाऊँ भनेर चाहिँ ख्रीष्ट क्रुसमा टाँगिनु भएको थियो र त्यो चाहिँ परमेश्वरको प्रेम हो होइन। अनि यही चाहिँ हामीले अब सुसमाचारको रूपमा अरूलाई बाँड्न जरुरी छ। अनि मानिस पापी छन् होइन। अनि र अब परमेश्वरको समाचार प्रचार गर्दा चाहिँ त्यो असल समाचार हुन्छ होइन। जहिले पनि एउटा असल समाचार हुन्छ अनि अर्को चाहिँ खराब समाचार हुन्छ होइन। अवश्य पनि हामीले टिभीमा हेर्ने समाचार पनि एक प्रकारको समाचार हो होइन। र अब परमेश्वरको वचन प्रचार गर्नु चाहिँ होइन, त्यसलाई समाचारको रूपमा प्रचार गर्नु चाहिँ त्यो चाहिँ असल समाचार हो। अनि विश्वासद्वारा चाहिँ मुक्ति आउँछ होइन, यूहन्ना 3:16 छ। अनि प्रथम सुसमाचार चाहिँ कसले सुनेका थिए त? प्रथम सुसमाचार चाहिँ गोठालाहरूलाई सुनाइएको थियो होइन, गोठालाहरूले सुनेका थिए। अनि यो चाहिँ लुका 2:10-11 छ। मर्कुस 16:15-16 चाहिँ सुसमाचारलाई परमेश्वरको आज्ञाको रूपमा लिन जरुरी छ भन्ने लेखेको छ होइन। अनि पहिलो कोरिन्थी 15:3-4 पनि त्यही नै लेखेको छ। अनि ख्रीष्ट हाम्रो पापको लागि मर्नु भयो र बिउतिनु पनि भयो होइन। अनि त्यसपछि यदि उहाँ नबिउतिनु भएको भए चाहिँ हामीलाई सुसमाचारको लागि एउटा मार्ग हुने थिएन, तर उहाँ चाहिँ बिउतिनु भयो र यो कार्यलाई घोषणा गर्नु चाहिँ अब सुसमाचार हो। अनि महान आज्ञाको रूपमा चाहिँ होइन ख्रीष्टले हामीलाई चाहिँ सुसमाचार प्रचार गर्नु भनेर भन्नुभएको छ। अनि मत्ती 28:18-20 चाहिँ परमेश्वरको वचन घोषणा गर्नु, किनकि परमेश्वर सबैले मुक्ति पाएको चाहनुहुन्थ्यो होइन। अनि हुनुहुन्छ भनेर लेखिएको छ। अनि सुसमाचार विश्वासीलाई प्रचार गर्न चाहिँ जरुरी छैन होइन, किनकि विश्वासीले अवश्य पनि सुसमाचार सुनेर मात्र विश्वास गर्न सक्छ होइन अगाडि चाहिँ। अनि अहिले चाहिँ अब विश्वासीलाई प्रचार गरिरहन जरुरी छैन होइन। जसले चाहिँ येशू ख्रीष्टलाई असल मुक्तिदाता भनेर विश्वास गरेका छैन तिनीहरूलाई मात्र सुसमाचार प्रचार गर्न जरुरी छ। अनि सुसमाचार चाहिँ कसरी प्रचार गर्ने भनेर हामीले हेरेका थियौँ। अनि त्यसमा चाहिँ 7वटा पोइन्ट थियो। पहिलो चाहिँ परमेश्वरको बारेमा, अनि दोस्रो चाहिँ मानिसको बारेमा, अनि तेस्रो पाप के हो र हामी पापी किन छौँ, अनि परमेश्वरसँगको सम्बन्ध चाहिँ किन टुट्यो त होइन। अनि यसको बारेमा हेरेका थियौँ। अनि चौथो चाहिँ येशू होइन, येशूको बारेमा हामीले हेरेका थियौँ। अनि उहाँ नै स्वर्गको लागि एकमात्र बाटो हुनुहुन्छ भनेर पनि हामीले हेरेका थियौँ। अनि पाँचौँ चाहिँ मुक्ति दिने विश्वास होइन, मुक्ति दिने विश्वास चाहिँ कसरी हामीले मुक्ति पाउँछौँ, अनि को माथि विश्वास गरे मात्र हामीले मुक्ति पाउँछौँ भनेर हेरेका थियौँ। अनि अब 6औँ चाहिँ निमन्त्रणा होइन। हाम्रो लागि चाहिँ परमेश्वरले स्वर्गमा बनाइरहनु भएको छ, घर बनाइरहनु भएको छ। अब त्यो घरमा चाहिँ हामीलाई निमन्त्रणा दिइरहनु भएको छ होइन। अनि यो चाहिँ सुसमाचार प्रचार गर्दाखेरि प्रयोग हुन्छ होइन। अनि त्यसपछि 7औँ चाहिँ त्यसपछिको कुरा भनेको मतलब चेलापनमा हुर्काउने बारेमा थियो होइन। अनि हामीले यही पोइन्टहरूलाई चाहिँ विस्तृत रूपमा हेरेका थियौँ होइन। पहिलो परमेश्वर चाहिँ अब उहाँ चाहिँ संसारको सृष्टिकर्ता हुनुहुन्छ, अनि आफ्नो स्वरूप हेरेर होइन। अनि
संसारको सृष्टिको बारेमा भनेर चाहिँ हामीले सुसमाचार प्रचार गर्न सक्छौँ भनेर हेरेका थियौँ। अनि दोस्रो चाहिँ मानिस होइन, मानिस स्वर्गदूत भन्दा केही कम मात्र रूपमा बनाइएको थियो भनेको थियो। अनि मानिस परमेश्वरको आराधनाको लागि मात्र सृष्टि भएको हो होइन। उसले यदि को अरूलाई आराधना गर्छ भने परमेश्वर चाहिँ कहाँ गर्नुहुन्छ। अनि पाप, तेस्रो चाहिँ पाप हामीले हेरेका थियौँ। अनि मानिसले परमेश्वरको आज्ञा उल्लङ्घन गरेपछि मात्र पाप आएको थियो होइन। अनि त्यसपछि अब पापको लागि चाहिँ कुनै ज्याला थियो होइन, ज्याला दिनको लागि चाहिँ येशू ख्रीष्ट आउनुभयो। अनि त्यसपछि पापको ज्याला चाहिँ मृत्यु थियो होइन। अनि त्यो मृत्युबाट मुक्ति पार्नको लागि चाहिँ एउटा थुमाको जरुरत थियो। अनि त्यो थुमाको रूपमा चाहिँ ख्रीष्ट मानिस बनेर आउनुभएको थियो। अनि ख्रीष्ट जन्मनु हुँदा चाहिँ पाप रहित जन्मिनु भएको थियो होइन। त्यही भएर चाहिँ पापीलाई कहिले पनि पापीले डोराउन सक्दैन, अनि अन्धोलाई अन्धोले डोराउन सक्दैन भनेर हामीले अघिल्लो हप्ता हेरेका थियौँ। अनि त्यस्तै ख्रीष्ट पाप रहित हुनुहुन्छ, त्यही भएर हामीलाई धर्मको मार्गमा अगाडि बढाउन सक्नुहुन्छ। अनि उहाँले थुप्रै आश्चर्य कार्यहरू गर्नुभएको थियो होइन। अनि उहाँले नै हाम्रो पापलाई पनि लिनुभएको थियो। अनि उहाँले परमेश्वरको इच्छा पुरा गर्नको लागि मात्र होइन मानिस स्वरूप लिनुभएको थियो। अनि यसाया 53:5-6 चाहिँ क्रुसमा भएको कुराहरूको बारेमा भविष्यवाणी अगाडिदेखि नै गरिएको थियो होइन। अनि हामी हाम्रो सामर्थ्यले चाहिँ स्वर्ग जान सक्दैन होइन। कहिले पनि हामी हाम्रो सामर्थ्यले, हामी हाम्रो इच्छाले अनि हामी हाम्रो चाहनालाई चाहिँ कहिले पनि स्वर्गमा जान सक्दैन, किनकि स्वर्ग जाने बाटो एक मात्र हुनुहुन्छ, उहाँ चाहिँ ख्रीष्ट हुनुहुन्छ होइन। अनि उहाँको इच्छा अनुसार जिउँदा चाहिँ विश्वासी होइन पापमा जिउन छोड्छ क्या। उहाँको इच्छा अनुसार अगाडि बढ्दाखेरि होइन, उहाँको इच्छा भनेको के हुन्छ त, हामीले वचन अध्ययन गर्नु, दैनिक रूपमा उहाँसँग कुरा गर्नुको लागि प्रार्थना गर्नु होइन। अनि त्यसले गर्दा चाहिँ विश्वासी पापमा जिउन सक्दैन। अनि यो चाहिँ पहिलो पत्रुस 2:24 लेखेको छ। अनि क्रुसको कार्यले चाहिँ सम्पूर्ण पापको लागि परमेश्वर मर्नु भएको थियो भनेर हामीले हेरेका थियौँ। अनि पाँचौं पोइन्ट चाहिँ मुक्ति दिलाउने विश्वासको बारेमा पनि हामीले हेरेका थियौँ। अनि विश्वास चाहिँ हामीले ख्रीष्टलाई गरेपछि मात्र हामीले मुक्ति पाउँछौँ भनेर हेरेको थियौँ। अनि योबाट परमेश्वरतर्फ हामीले भरोसा गर्न सक्छौँ भनेर पनि हेरेका थियौँ होइन। किनकि जब हामीले मुक्ति पाउँछौँ तब परमेश्वरतर्फ आफै भरोसा जान्छ होइन। अनि अब हामी स्वर्ग जाने बाटो प्राप्त गर्छौँ। जब हामीले मुक्ति पायौँ तब जब हामीले ख्रीष्टलाई चिन्छौँ तब हामीले मुक्ति पाउँछौँ। अनि ख्रीष्ट चाहिँ स्वर्गको बाटो हुनुहुन्छ र अब हामी त्यो बाटोमा जान सक्छौँ होइन। अनि 6औं चाहिँ निमन्त्रणा थियो। अनि स्वर्ग जाने बाटो ख्रीष्ट हुनुहुन्छ भनेर हामीले हेरेका थियौँ। अनि त्यसमा चाहिँ अब स्वर्ग जाने बाटो ख्रीष्ट हुनुहुन्छ भने स्वर्गको घरको निमन्त्रणा ख्रीष्टले हामीलाई लिएर आउनुभयो होइन। अनि ख्रीष्टले अब हामीलाई निमन्त्रणा दिइसक्नु भएको छ, अब लिनलाई मात्र आउनु बाँकी छ होइन। अनि त्यसपछिको कुरा चाहिँ विश्वासीलाई हामीले हुर्काउने होइन, चेलापनमा डोर्याउने बारेमा हेरेका थियौँ। अनि त्यसको लागि चाहिँ हामीले के गर्न जरुरी छ त, हामीमा उत्साह हुन जरुरी छ होइन, उत्साह दिने बानी हुन जरुरी छ। अनि त्यसले गर्दा चाहिँ चेलापनमा हामी डोर्याउन र हुर्काउन सक्छौँ। आमेन। हुन्छ, आउनुहोस् हामी क्लासमा जानेछौँ र त्यसको लागि हामी प्रार्थना गर्नेछौँ। धन्यवाद प्रभु, हामी जुन कक्षा आज अध्ययन गर्दैछ प्रभु, हामीलाई सुन्नलाई, ध्यान दिनलाई र प्रभु तपाईँमा ध्यान दिनलाई सहायता गर्नुहोस्। धन्यवाद येशू ख्रीष्टको नाम, आमेन। सबैलाई जय मसीह। आज हामी 6औं क्लासमा छौँ। तपाईँले किताब पेज नम्बर 113 पढ्न सक्नुहुन्छ। 6औं क्लासमा छौँ अनि किताबको 113 नम्बर पेजमा तपाईँले पढाउन सक्नुहुन्छ। यसको विषय छ क्रिस्चियन सन्देशको बारेमा सामान्यतया सोधिने प्रश्नहरूको जवाब दिनु भाग 1। अब धेरैले प्रश्न गर्छन् होइन, धेरै प्रश्न छ। जस्तो त्यहाँ छेउ मानिसहरू छन् जसले परमेश्वरमाथि विश्वास गर्दैनन्। पहिला धेरै कम थिए, तर अहिले जति आधुनिक जमाना भनौँ, आधुनिक समयमा हामी देख्छौँ, अहिलेको समयमा प्रविधि विकास भएको समय, 4G होइन, 5G, अझ 5G पुगेन भने 6G 7G पनि आउन सक्छ।
अनि एन्ड्रोइड भर्सन 1 नपुगेर अहिले 11 मा आइपुगिसक्यो है। मोबाइलहरू पनि आज किनेको मोबाइल भोलि पुरानो हुन्छ होइन। त्यो चाहिँ पास्टर बुवाले अमेरिकामा उहाँलाई एकजनाले गिफ्ट गरेछ आइफोन 10 हुनुपर्छ, त्यसको भोलि पर्सिपल्ट 11 निस्क्यो है। अनि 2 दिनमै उहाँको मोबाइल के भयो, पुरानो भयो। त्यसरी नै अहिले आजको भोलि समय परिवर्तनशील छ अनि मानिसहरू परमेश्वरमाथि विश्वास गर्न छाडिसकेका छन् होइन। धेरै नास्तिकहरू, परमेश्वर छैन भन्ने मानिसहरू धेरै बढिरहेका छन्, धेरै बढिरहेका छन्। अहिले हामी सुसमाचार विशेष गरेर अहिलेको भनौँ न युवाहरू जो अहिले हुर्किँदैछन्, बढ्दैछन् अनि उनीहरूले यस्तो शिक्षा पाएका छन् जुन शिक्षामा बाँदरबाट मानिस आयो भनेर सिकाइन्छ। अनि त्यसपछि अनि उनीहरूले सबभन्दा बढी सेल्फी खिच्छन् है। बाह्रबाट आएका मानिसहरूले सबभन्दा धेरै सेल्फी खिच्छन्, यस्तो अनुमान लाएर, लिपस्टिक लाएर, अनि त्यसपछि पाउडर साउडर लाएर, कपाल पनि नआउँछ कोरेर, लास्टमा चाहिँ यस्तो किन बिगार्नु होइन, त्यो बल्ल बल्ल मिलाएको र त्यो पनि बिगारेर होइन सेल्फी खिच्छन्। अनि त्यो जमानामा हामी छौँ अनि भन्छन् परमेश्वर हुनुहुन्न, हामीसँग मोबाइल छ परमेश्वर हुनुहुन्न, हामीसँग इन्टरनेट छ परमेश्वर हुनुहुन्न, डक्टर छ, ल्याब छ होइन, हामी हाइड्रोजन अक्सिजन सबै पत्ता लगाइसक्यौँ, परमेश्वर हुनुहुन्न। मङ्गल ग्रहमा मानिसहरू जाने विचार गरिरहेका छन्, परमेश्वर हुनुहुन्न। मोबाइल बनाएर के भयो त अनि त्यसले कसरी प्रमाणित गर्छ परमेश्वर हुनुहुन्न भनेर। धेरै यस्ता मानिसहरू विकसित भएका छन् अहिलेको समयमा। अनि हामी पनि जब सुसमाचार सुनाउँछौँ भने विभिन्न प्रश्नहरूको हामी सामना गर्छौँ। कतिपयले भन्छ तिम्रो परमेश्वरलाई अहिले देखाइदेऊ, हामी अहिले विश्वास गर्छौँ। कतिपयले भन्छन् जस्तो कि अब यस्तो व्यक्तिलाई कसरी जवाफ दिने होइन। सुसमाचार सुनाउँदाखेरि उसले भन्यो कि तिम्रो परमेश्वरलाई अहिले देखाइदेऊ, म अहिले विश्वास गर्छु। कसैले भनेको छ तपाईँलाई? भनेको छ होला, मलाई पनि 1-2जनाले भनेको। कसले देखाएको छ परमेश्वरलाई भन्यो भने हामी के जवाफ दिन्छौँ? मैले दिने जवाफ भनेको कस्तो हुन्छ भन्दाखेरि साधारण रूपमा यस्तो मानिसहरूलाई भेट्यो भने अब आफ्नो प्रकारको जवाफ हामी दिन सक्छौँ होइन। परमेश्वरले देखाउनु भए अनुसार, अगुवाई गर्नुभए अनुसार, बाइबल अध्ययन गरे अनुसार म चाहिँ भन्छु तपाईँले आफ्नो बुवालाई देख्नुभयो? देख्नुभयो। तपाईँले आफ्नो हजुरबालाई देख्नुभयो? देख्नुभयो। तपाईँले हजुरबाको पनि हजुरबालाई देख्नुभयो? छैन। हजुरबाको पनि हजुरबाको पनि हजुरबालाई देख्नुभयो? देखा हुँदैन नि त, छैन। त्यसो भए हुनुहुन्न त? तपाईँले देख्नु भएको छैन, तपाईँको हजुरबाको हजुरबाको हजुरबा पनि देख्नु भएको छैन। अनि तर हुनुहुन्छ नि, नदेखे तापनि हुनुहुन्छ नि त भन्दाखेरि अनि हो त होइन, नदेखे तापनि हुनुहुन्छ। यदि हजुरबाको हजुरबा हजुरबा नहुने हो भने के हुन्छ? म कहाँबाट आएँ त होइन, हामी कहाँबाट आयो, तपाईँ कहाँबाट आउनुभयो त? अनि हामी धेरै कुराहरू देख्दैनौँ र पनि हामीले विश्वास गर्छौँ। धेरै कुराहरू देख्छौँ, जस्तो हावालाई हामी नाङ्गो आँखाले देख्न सक्दैनौँ, शक्तिलाई होइन बललाई हामी नाङ्गो आँखाले देख्न सक्दैनौँ र पनि अनि भनौँ हामी विश्वास गर्छौँ कि त्यो कुराहरू छ अनि हामी अनुभव गर्न सक्छौँ। त्यसरी नै धेरै कुराहरू हामी देख्दैनौँ र पनि हामी भनौँ न त्यो छ भनेर हामी थाहा पाउन सक्छौँ। देख्नै पर्छ भन्ने छैन। कोही पनि मानिस छैन, बाँदरबाट मानिस बनाए कसैले देखाएको छ? कसैले देखाएको छैन नि होइन। र पनि उनीहरूले विश्वास गर्छन्। त्यो पनि कलेज स्कुलको किताबमा त्यही लेखाएको हुन्छ, मानिस कहाँबाट आयो? बाँदरबाट आयो। अनि उनीहरूले चाहिँ बाँदरबाट मानिस बनेको कहिले देखाए हुँदैन। अनि हामीलाई चाहिँ भन्छन् परमेश्वर देखाइदिनु भनेर, उनीहरूले नै देखेर आए जस्तो होइन। स्वर्ग देखाएछौ भन्छन् उनीहरूले, स्वर्ग देखाएछौ, स्वर्ग देखाइदेऊ, स्वर्ग नरक भने यही हो। स्वर्ग देखाएछौ, नरक देखाएछौ, होइन हामीले देखेको छैन। मैले स्वर्ग देखेको छैन, नरक देखेको छैन र पनि हामी भन्न सक्छौँ ती कुराहरू छन्। कारण किन? परमेश्वरले ती कुराहरूको सृष्टि गर्नुभयो र नदेखे तापनि हामी धेरै कुरामा विश्वास गर्न सक्छौँ। अरबौँ खरबौँ ताराहरू छन्, सबै देखेको छ त छैन नि होइन। र पनि त्यहाँ छेउ नदेखेका कुराहरू पनि छन् भनेर भनौँ विश्वास गर्न सकिन्छ। देख्नै पर्छ भन्ने छैन। जस्तो कि अब हाम्रा आउने सन्तानहरू पनि हामीले देखेको छैन होइन। रेबुको छोरा हुन्छ कि छोरी हुन्छ हामीलाई थाहा छैन, रोहितको छोरा हुन्छ कि छोरी हुन्छ थाहा छैन, तर हुन्छ होला नि होइन, सम्भावना छ नि त। तर नदेखे तापनि हामी विश्वास गर्न सक्छौँ। आजभन्दा धेरै वर्ष अगाडिका हामीले हजुरबा हजुरआमा होइन जीवो हाम्रो के भन्छ उनीहरूलाई देखेन र पनि उनीहरू छन् भनेर हामी विश्वास गर्छौँ। होइन म अमेरिका कहिले पुगेको छैन, तर अमेरिकालाई म नक्सामा देख्न सक्छु। अमेरिका छ भने अमेरिकामा गएका छन्, आएका छन् मानिसहरू भने जस्तै कतिपय कुराहरू मैले आफैले नदेखे तापनि म तिनीहरूलाई अनुभव गर्न सक्छु होइन। हामी सोच्न सक्छौँ
अनि यी इत्यादि यस्तो प्रश्नहरूको हामी सामना गर्छौँ। अनि स्वर्ग देखेको छ भनेर कतिपयले सोध्छन्, अनि मैले भन्छु स्वर्ग नदेखेको चाहिँ के छ, कसले छ? ओके ल, स्वर्ग छ भनेर म देखाउन सक्दिनँ होला, तर स्वर्ग छैन भनेर कसले प्रमाणित गरिदिन सक्छ? होइन, छ भनेर ल ओके, म बाइबलमा लेखिएको छ त्यही भएर म विश्वास गर्छु। येशू ख्रीष्टले पनि स्वर्ग र नरकको विषयमा उहाँले बताउनु भयो, त्यही भएर म विश्वास गर्छु येशू ख्रीष्टले भन्नुभएको वचनहरू पुरा नै हुन्छ। अनि म तपाईँलाई देखाउन सक्दिनँ स्वर्ग कहाँ छ नरक कहाँ छ, म देखाउन सक्दिनँ। अनि त्यसपछि त्यसो हो भने त तपाईँले पनि त छैन भनेर प्रमाणित गरिदिनु पऱ्यो नि त। ल, स्वर्ग छैन भनेर प्रमाणित गरिदिनुहोस्, होइन नरक छ भनेर प्रमाणित गरिदिनुहोस्। यी इत्यादि भनौँ यसरी पनि कहिलेकाहीँ हामी जवाफ दिन सक्छौँ मानिसहरूलाई। अनि अहिले भनौँ न हिन्दूहरूले पनि स्वर्ग नर्कमा विश्वास गर्छ, मुस्लिमहरूले पनि स्वर्ग र नर्कमा विश्वास गर्छ, त्यसपछि बुद्धिस्टहरूले पनि स्वर्ग र नर्कमा विश्वास गर्छ। संसारका धर्महरू जस्तो प्रायः जसो सबैले स्वर्ग छ नर्क छ भनेर उनीहरू विश्वास गर्दछन्। त्यसो भने त 95% मान्छेहरूले धर्म मान्छन्, अनि प्रायः सबै धर्मले स्वर्ग र नर्कको विषयमा बताउँछ। भनेपछि म एउटा मात्र मूर्ख होइन। यदि तपाईँले मलाई स्वर्ग र नर्कको विषयमा देखाएको छैन देखा भनेर प्रश्न गर्नुहुन्छ भने म मात्र मूर्ख होइन, होइन 95% मानिसहरू मूर्ख हो। तपाईँ एउटा मात्र विद्वान हुनुहुन्छ र पनि तपाईँले फेरि स्वर्ग र नरक छैन भनेर तपाईँले प्रमाणित गरिदिनुहोस्। ओके, छ भनेर म देखाउन सक्दिनँ, म विश्वास गर्छु येशू ख्रीष्टले भन्नुभएको कारण हामीसँग एउटा पुस्तक छ जसले त्यो कुरालाई स्पष्टसँग बताउँछ। तपाईँले छैन भनेर प्रमाणित गरिदिनुहोस्। होइन, अनि यस्ता कुराहरू पनि कहिलेकाहीँ हामी यो भनौँ तार्किक कुराहरू तर्कसङ्गत कुराहरू हामी गर्न सक्छौँ। यहाँ पनि यही छ, एक पहिलो पत्रुस 3:15 भनिएको छ कि तर तिमीहरूका हृदयमा परमप्रभु परमेश्वरलाई पवित्र मान र तिमीहरूभित्र भएको आज्ञाको विषयमा तिमीहरूलाई सोध्ने हरेक मानिसलाई नम्रता र डरको साथ जवाफ दिन सधैँभरि तयार रह। पहिलो पत्रुस 3:15। भनेपछि प्रायः जसो विश्वासीहरू सबै विश्वासीहरू जब हामी कसैले परमेश्वरको विषयमा जान्ने प्रयास गर्दछ र प्रश्न सोध्दछ भने हामी जवाफ दिन तयार हुनुपर्दछ। यो वचनको आज्ञा हो। अनि यहाँ चाहिँ पास्टर कालले लेख्नुहुन्छ, अनि तपाईँले यो घरमा गएर अथवा पढेर आउनुभएको छ होला। कतिपय जायज प्रश्न, कतिपयले चाहिँ हामीलाई होच्याउनको निम्ति प्रश्न गर्छन्, कतिपयले हामीलाई भनौँ वाद विवाद गर्नको निम्ति प्रश्न गर्छन्, होइन र? सबैले भनौँ न वास्तवमै कतिपयले अत्यन्तै होच्याउनको निम्ति हामीलाई प्रश्न गर्छन्। हामी सुसमाचार सुनाउन जान्छौँ अनि यो त क्रिस्चियन हो, यसले केही पनि गर्न सक्दैन भनेर उनीहरू जे मनलाई आयो त्यही प्रश्न गर्छन्। कतिपयले चाहिँ त्यत्तिकै विवाद गर्नको निम्ति, त्यत्तिकै वाद विवाद गर्नको निम्ति, चर्काचर्की गर्नको निम्ति मानिसहरूले प्रश्न गर्छन्। तर त्यहाँ चाहिँ कतिपय मानिसहरू हुन्छन् जसले फेरि साँच्ची नै जान्ने नियतले प्रश्न गर्छन्, बुझ्नुभयो नि? सबैले ठट्टाकै निम्ति प्रश्न गर्छन्, सबैले वाद विवाद गर्नको निम्ति, सबैले होच्याउनकै निम्ति प्रश्न गर्छन् भन्ने छैन। जबकि त्यसरी प्रश्न गर्ने मानिसहरू पनि छन्, तर कतिपय मानिसहरू वास्तवमै जान्नको निम्ति, ओके मैले येशू ख्रीष्ट हुनुहुन्छ भनेर भने उनीहरूले वास्तवमा त्यसो भए के छ त आधारहरू भनेर उनीहरू कतिपय मानिसहरूले साँच्ची नै जान्न खोज्दछन्। अब ती मानिसहरूलाई हामीले जति सक्दो भनौँ न बुझ्ने तरिकाले, जति सक्दो राम्रो तरिकाले हामीले जवाब दिन जरुरी छ। त्यो जवाब कसरी दिने, कस्ता कस्ता प्रश्न, प्राय जसो मानिसहरूको एउटै प्रश्न हुन्छ। त्यहाँ चाहिँ कुनै नयाँ प्रश्नहरू छैन, अत्यन्तै कम मात्र जे हामी बाइबल कलेजमा अध्ययन गर्छौँ, जे हामी भनौँ न सुनिरहेका छौँ, सिकिरहेका छौँ, ती प्रश्नहरू नै मानिसहरूले गर्दछन्। जस्तो कि खोइ त परमेश्वरलाई कसैले देखेको छैन, अनि कसैले भन्छ म परमेश्वरमा विश्वास गर्दिनँ, म विकासवादमा विश्वास गर्छु, मानिस बाँदरबाट आयो भनेर विश्वास गर्छु, परमेश्वर छैन, यदि परमेश्वर हुनुहुन्न, कुनै ईश्वर छैन भनेर म विश्वास गर्छु, अनि तिमी भन्छौ ईश्वर छ भने केही प्रमाण देऊ भनेर उनीहरूले यस्ता प्रश्नहरू उनीहरूले गर्ने गर्दछन्। अनि हामीले ती जान्न चाहने मानिसहरूको निम्ति र सँगै फेरि हाम्रो विश्वास बढाउनको निम्ति, होइन वास्तवमै हामी सही कुरामा विश्वास गर्छौँ, वास्तवमै हामीले जे कुरामा विश्वास गर्छौँ त्यो कुरा साँचो छ भनेर हाम्रो विश्वास बढाउनको निम्ति हामी आफैले पनि यस्ता प्रश्नहरूको विषयमा उत्तर खोज्न जरुरी छ र अध्ययन गर्न जरुरी छ। र सँगै फेरि जब मानिसहरूले साँच्चै नै जान्ने प्रयास गरेर प्रश्न सोध्दछन् भने त्यतिखेर उनीहरूलाई सही जवाफ दिनको निम्ति हामी पनि जहिले पनि तयार भएर राख्नु पर्दछ। त्यही भएर यो पुस्तकहरू विश्वासीको हातमा दिएको कारण त्यही हो। त्यही भएर 300 रुपियाँले किन्नुहोस् र व्यक्तिगत रूपमा यसलाई घरमा पढ्नुहोस् भन्नुको कारण यही नै हो कि यहाँ चाहिँ यस्ता प्रश्नहरूलाई कसरी जवाफ दिने भन्ने विषयमा पास्टर कालले अत्यन्तै सजिलो ढङ्गले अनि एउटा गाउँको विश्वासीले पनि, अलिकति साधारण लेखपढ भएको विश्वासीले पनि बुझ्न सक्ने तरिकाले
यो पुस्तक उहाँले लेख्नुभएको छ र यसलाई हामीले नेपालीमा बनाएका छौँ ताकि होइन विश्वासीको निम्ति यो कुराहरू जान्नको निम्ति उपलब्ध होस् र विश्वासीले यो सामग्रीलाई प्रयोग गरोस् र त्यसपछि उसले आफ्नो विश्वास पनि बढाओस् र सँगै फेरि जब कसैले जान्ने चाहना गर्दछ भने त्यतिखेर उसले बताउन सकोस्। यो कुराहरू चाहिँ महत्त्वपूर्ण छ। त्यसपछि 114 को सुरुमा हेर्नुहोस् त, प्रश्न वा विरोध नम्बर 1 होइन, पहिलो यसरी विरोध गर्छन् अथवा यसरी परमेश्वर यसरी उनीहरूले प्रश्न गर्छन्, परमेश्वर हुनुहुन्छ भने म विश्वास गर्दिनँ, मलाई लाग्दैन कि सायद परमेश्वर भए तापनि म उहाँलाई वास्तवमै जान्न सक्छु। अनि यो चाहिँ अज्ञानवादी र नास्तिकवादी। नास्तिकवादी भनेको के हो? जसले परमेश्वर छ, ईश्वर छ भनेर उनीहरूले विश्वास गर्दैन, अनि ईश्वरै छैन, कुनै परमेश्वरै छैन भने त्यस्ता व्यक्तिहरूलाई हामी नास्तिक भन्दछौँ। अनि यो नास्तिकहरू चाहिँ अहिलेको समयमा अत्यन्तै बढी छ। अब यस्तो व्यक्तिलाई हामी कसरी जवाब दिने त? म त परमेश्वरमा विश्वासै गर्दिनँ, म त बाँदरबाट मानिस आएको हो भने विश्वास गर्छु। यस्तो व्यक्तिलाई हामी कसरी जवाब दिन सक्छौँ? या सबभन्दा सजिलो जवाब दिन यस्तै व्यक्तिलाई सजिलो हुन्छ। यदि कसैले म परमेश्वर छैन, परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्दिनँ भनेर कसैले भन्छ भने सबभन्दा सजिलै हामी त्यस्ता मानिसहरूलाई जवाब दिन सक्छौँ। कसरी जवाब दिन सक्छौँ? यसरी। होइन, जस्तो कि बाइबलमा हामी रोमी 1 अध्यायको 18 पददेखि उता पढ्छौँ भने त्यहाँ छेउ बताइएको छ कि परमेश्वरका अदृश्य, जस्तो पढौँ न हामी, होइन, रोमी 1 अध्यायको 18 देखि तल पढौँ न। किनकि सत्यलाई अधर्ममा दबाइराख्ने मानिसहरूका सबै अभक्ति र अधर्मको विरोधमा स्वर्गबाट परमेश्वरको क्रोध प्रकट भएको छ। किनभने परमेश्वरको विषयमा जे जान्न सकिन्छ, ल हेर्नुहोस् है, यहाँ चाहिँ परमेश्वरको विषयमा के छ? जान्न सकिन्छ। किनभने परमेश्वरको विषयमा जे जान्न सकिन्छ त्यो तिनीहरूबाट प्रकट भएको छ, किनकि परमेश्वरले त्यो तिनीहरू कहाँ प्रकट गर्नुभएको छ। भन्नुको मतलब परमेश्वरले आफैलाई प्रकट गर्नुभएको छ। होइन, उहाँले यो संसारलाई बनाउनु भयो अनि भाग्नु भएको छैन। र उहाँले केही न केही, भन्नुको मतलब मानिसले थाहा पाउन सक्छ कि परमेश्वर हुनुहुन्छ। कसरी थाहा पाउन सक्छ त? 20 पदमा हेर्नुहोस्, किनकि संसारको उत्पत्तिदेखि नै उहाँका नदेखिने गुणहरू अर्थात् उहाँका अनन्त शक्ति र परमेश्वरत्व छर्लङ्ग परेका छन्, सृष्टि गरिएका कुराद्वारा जानिएका छन्, यसकारण तिनीहरूसँग कुनै बहाना छैन। भन्नुको मतलब के हो? जब हामी यो वरिपरिको सृष्टिलाई हेर्छौँ भने हामी थाहा पाउन सक्छौँ कि परमेश्वर हुनुहुन्छ, होइन, परमेश्वर हुनुहुन्छ। जस्तो कि पास्टर राजनले उदाहरण दिनुहुन्छ नि, होइन, घडीको उदाहरण। यसलाई अहिले म दिन्छु। घडी हेर्न प्रायः सबैलाई आउँछ। म मध्य दिनमा बसिरहेको थिएँ कौसीमा, एउटा सुई उडेर आयो, त्यसपछि अर्को सुई उडेर आयो, त्यसपछि अर्को सुई उडेर आयो, अनि त्यहाँ चाहिँ यो घडीको नाम कुरेन भन्ने छ। सी उडेर आयो, यु उडेर आयो, आर उडेर आयो, आर उडेर आयो, ई, त्यसपछि सबै यो सुई सबै उडेर आयो। अनि यो भित्रको यो जुन यो चिन्हहरू छ नि, यो कति बज्यो भनेर देखाउनु, यो पनि उडेर आयो। त्यसपछि यो घुमाउने पनि उडेर आयो। यहाँ भित्रको पार्ट पुर्जाहरू एक एक गरेर उडेर आएर आफै घडी बढ्यो। अनि मैले यसो हेरेको त्यसले त टाइम पो दिने रहेछ भन्यो भने के हुन्छ? के भन्छ? मान्छेको गएछ, यो हिजोसम्म ठिक थियो, होइन, सबै कुरा बुझ्ने, आज त घडी आफै बन्यो भन्छ। भने जस्तै जोसुकैले पनि के भन्छ? कसै न कसैले बनाएको हो, होइन र? कसै न कसैले बनाएको हो नि त। त्यतिकै आउनु सम्भव छैन, कारण अब यो घडी बनाउने व्यक्तिलाई हामीले देखाएको छैन। कसले बनायो, कुरियन कम्पनीमा कसले जोड्यो, कसले बनायो, हामीलाई केही पनि थाहा छैन। थाहा छ त? र पनि कसै न कसैले बनाएको हो, त्यो बनाउने व्यक्ति छ भनेर हामी थाहा पाउन सक्छौँ। त्यसरी नै जब हामी यो संसारमा हेर्छौँ भने कसै न कसैले हामीलाई बनाएको हो, कसै न कसैले हाम्रो विषयमा सोचेको थियो। जसरी कसै न कसैले यो घडी कसरी बनाउने, अनि कसरी यो सेकेन्डलाई कसरी घुमाउने, सेकेन्ड सुईलाई, मिनट सुईलाई कसरी घुमाउने, अनि घन्टा सुईलाई कसरी घुमाउने, अनि यसको भित्र घुमाउने इन्जिन कसरी हाल्ने भन्ने विषयमा कसैले सोचेको थियो, कसैले बनाएको हो। त्यसरी नै जब हामी पृथ्वी हेर्छौँ भने पृथ्वी आफै घुमिरहेछ। पृथ्वी ढिलो घुम्नु पनि भएन, चाँडो घुम्नु पनि भएन, यो जुन गतिमा घुमिरहेको छ त्यही गतिमा घुम्नु पर्यो। अनि जसरी यो घुमिरहेको छ त्यसरी घुमिराख्नु पर्यो। यदि पृथ्वी घुम्न छाड्यो भने के हुन्छ? तपाईँले भनौँ न फेसबुकहरूमा हेर्नुभयो भने यदि पृथ्वी घुम्न छाड्यो भने के हुन्छ भनेर सर्च गरेर हेर्नुभयो भने यहाँ छेउ कोही पनि बाँच्नै सक्दैन, सबै उछिटिएर कहाँ पुग्छन्।
त्यसपछि चन्द्रमा पनि यस्तो ठाउँमा छ, चन्द्रमा अलिकति नजिकतिर आउन थाल्यो भने के हुन्छ, समुद्रहरू सब के हुन्छ, त्यस्तो छ हेर्नु, समुद्रहरू नथालिङ हामी यहाँ आउन थाल्छ समुद्र। यदि चन्द्रमा नहुने हो भने समुद्र त कहाँ बग्छ सबै पानीहरू उछिटिन्छ। अलिकति टाढा गयो भने पनि त्यस्तै हुन्छ। परमेश्वरले पृथ्वीलाई पनि त्यसरी राख्नु भएको छ, चन्द्रमालाई पनि त्यसरी राख्नु भएको छ। चन्द्रमा अलिकति नजिक पनि आउनु भएन, टाढा पनि जानु पर्यो। त्यसरी नै सूर्यलाई पनि परमेश्वरले यस्तो ठाउँमा राख्नु भएको छ, अलिकति नजिक भइदिएको भए हामी सबै डढेर मर्थ्यौँ, अलिकति टाढा भइदिएको भए सबै जमेर मर्थ्यौँ। ठ्याक्कै कसरी भयो, जसरी यो घडीको सुई त ठ्याक कसैले राख्नु पर्यो नि त, मिलाउनु पर्यो नि त, त्यसरी नै यो ठ्याक राखेको छ सबै कुराहरू, जसको कारणले हामी भन्न सक्छौँ यो त्यतिकै आएको होइन, कसै न कसैले यसले बनाएको। जसरी घडी बनाउने व्यक्ति छ भने जस्तै यो सूर्य, चन्द्रमा, पृथ्वी सबै ताराहरू, यो गुरुत्व आकर्षण सबै सृष्टि गर्ने त्यहाँ चाहिँ एकजना व्यक्ति छ जसलाई हामी परमेश्वर भन्दछौँ, त्रिएक परमेश्वर हामी भन्दछौँ। हेर्नुहोस् त, सजिलै छ होइन त, सजिलै छ। अनि त्यसपछि जब हामी हेर्छौँ भने पृथ्वीको माटोले केही उब्जाएन भने के हुन्छ होइन, बालुवा मात्र हुने हो भने के हुन्छ, पृथ्वीको त्यो माटोमा उब्जाउने शक्ति नै भएन भने त्यसपछि हाम्रो शरीरमै हेर्छौँ भने हाम्रो आँखा छ। चार्ल्स डार्विन जसले विकासवादको सिद्धान्तलाई, जसले बाँदरबाट मानिस आएको हो भनेर भनौँ न भने, ती मान्छेले नै के भन्यो भन्दाखेरि आँखा, मानिसको आँखा यति जटिल छ, यसमा यति धेरै कुराहरू छ, यदि यो त्यतिकै बनाए हो भन्नु हो भने सबभन्दा ठुलो मूर्ख हुनु अरे। यो आँखा कसैले पनि बनाउन सक्दैन, त्यसरी परमेश्वरले बनाउनु भएको छ। हाम्रो मुटु भएन भने के हुन्छ, मुटु एकछिन चल्न छाड्यो भने के हुन्छ, या त यहीँ जान बेर छैन या त एम्बुलेन्स बोलाउनु पऱ्यो होइन, डक्टर कुदाउनु। हात खुट्टा चल्न छाड्यो भने के हुन्छ, आँखा देख्न छाडेँ मैले, ल मुख त चलाउनै भन होइन, मिठो कुरा राख्यो, दाँत माथि जाँदै जाएन मात्र भइरहन्छ भने के हुन्छ, हस्पिटल कान सुन्न छाड्यो भने के हुन्छ, बढी शरीरमा रगत बढी चल्न थाल्यो भने, कम चल्न थाल्यो भने, किडनीले काम गर्न छाड्यो भने, कलेजोले काम गर्न छाड्यो भने, हेर्नुहोस् त सबै कुराहरू हुन जरुरी छ, जसको कारणले हामी भन्न सक्छौँ कि कसै न कसैले बनाएको हो। अनि त्यतिकै त्यही भएर यहाँ चाहिँ हेर्नुहोस् त 20 पदमा, किनकि संसारको उत्पत्तिदेखि नै उहाँका नदेखिने गुणहरू अर्थात् उहाँका अनन्त शक्ति र परमेश्वरत्व छर्लङ्ग देखा परेका छन्, सृष्टि गरिएका कुराद्वारा जानिएका छन्, यसकारण तिनीहरूसँग कुनै बहाना छैन। थाहा पाउन सक्छ मानिसले, धेरै ठुलो ज्ञान बुद्धि लाउनु पर्दैन, बस त्यतिकै हामी थाहा पाउन सक्छौँ कि कसै न कसैले यो संसार बनाएको हो र यो संसार भनौँ न परमेश्वरले बनाउनु भएको। अनि यहाँ चाहिँ पास्टर कालले धेरै यस्ता भनौँ उदाहरणहरू दिनुहुन्छ, जस्तो कि यहाँ चाहिँ लेखिएको छ सूर्य पृथ्वीभन्दा 1,30,00,000 माइल टाढा राखिएको छ र ठ्याक्कै ठिक स्थानमा राखिएको छ, जसले गर्दा हाम्रो ग्रहमा पृथ्वीमा उचित मौसम उत्पादन हुन्छ। यदि यो 9,60,00,000 माइल टाढा भएको भए हामी सबै जम्ने थियौँ, अनि अलिकति सूर्य टाढा भएको भए हामी जम्ने थियौँ। चन्द्रमाको विषयमा पनि उहाँले यहाँ चाहिँ लेख्नुहुन्छ होइन। त्यसपछि पृथ्वीको चुम्बकीय क्षेत्रको विषयमा, वायुमण्डलको विषयमा उहाँले धेरै यस्ता वैज्ञानिक आधारहरू पनि यहाँ चाहिँ दिनुभएको छ, जसको कारणले हामी भन्न सक्छौँ परमेश्वर हुनुहुन्छ। त्यही भएर उत्पत्ति 1:1ले भन्दछ, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। यो संसार कसै न कसै, अहिलेको वैज्ञानिकहरूले पनि के विश्वास गर्छन् थाहा छ, वैज्ञानिकहरूले होइन, पास्टरले मात्र होइन, वैज्ञानिकहरूले पनि के विश्वास गर्छन्, यो संसार सुरु भएको थियो, यो संसार सुरु भएको थियो, यो संसार अनन्त थिएन। यो पृथ्वी चन्द्रमा जति पनि ताराहरू छन् यी अनन्त थिएन। अनन्त भनेको जहिले भइरहेको थिएन, कुनै न कुनै समयमा यो सुरु भएको हो। अब यदि कुनै न कुनै समयमा सुरु भएको हो भने कसै न कसैले सुरु गरेको हुन्छ, हुनु पर्यो नि त होइन, कसै न कसैले सुरु गर्नु पर्यो नि त। अनि त्यो सुरु गर्ने व्यक्ति चाहिँ परमेश्वर हुनुहुन्छ। अनि त्यही भएर बाइबलले भन्दछ आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। त्यो पनि बाइबलको पहिलो अध्यायको पहिलो पदले नै भन्नुको मतलब के हो, परमेश्वर हुनुहुन्छ र परमेश्वर साँच्चै हुनुहुन्छ। त्यहाँ साधारण प्रकाश छ, अनि साधारण प्रकाश भनेको अघि मैले भने जस्तै वरिपरिको सृष्टिलाई हेऱ्यो भने थाहा पाउँछौँ कि परमेश्वर हुनुहुन्छ। अनि त्यसपछि दोस्रो विशेष प्रकाश भनेको यो संसारमा मण्डली छ जसले परमेश्वरको विषयमा कुरा गरिरहेको छ। ध्यान दिएर सुन्नुहोस् त, यो संसारमा मण्डली छ जसले परमेश्वरको विषयमा कुरा गरिरहेका छन्, हामी परमेश्वरको विषयमा कुरा गरिरहेका छौँ। त्यसपछि बाइबल हामीसँग छ, बाइबलले परमेश्वरको विषयमा कुरा गरिरहेको छ। अनि यी इत्यादि कुराहरूले पनि परमेश्वर हुनुहुन्छ। विश्वासीको निम्ति परमेश्वर हुनुहुन्छ भन्ने
भनौँ न आधारहरू भने जस्तो कि हामी प्रार्थना गर्छौँ, प्रार्थनाको जवाफ आउँछ हैन। हामी धेरै यस्ता प्रार्थनाहरू छन् हैन जसको कारणले हामी भन्न सक्छौँ कि परमेश्वर हुनुहुन्छ अनि हाम्रो जीवन परिवर्तन भएको छ। हामी भनौँ न धेरै मानिसहरूको जीवन परिवर्तन भएको छ। त्यो त्यतिकै अवश्य भएन, कसै न कसैले परिवर्तन गरेको हो। अब यी यस्ता आधारले गर्दाखेरि पनि हामी भन्न सक्छौँ कि परमेश्वर हुनुहुन्छ। ओके, अनि त्यसो भए परमेश्वरलाई कसले बनायो त हैन? प्रश्न नम्बर 2 यहाँ छ। ल ठिक छ, यो संसार त परमेश्वरले बनाउनु भयो। ध्यान दिनुहोस् न, यो तपाईँले कसैले सोच्दाखेरि भनौँ न जवाफ दिन सक्नु पर्दछ। अनि परमेश्वरलाई कसले बनायो त त्यसो भए? ल यो संसार त ल हामीलाई त परमेश्वरले बनाउनु भयो। ल यो संसार त परमेश्वरले बनाउनु भयो। ल यो घर त कसै न कसैले बनायो। ल यो भनौँ टहरो त कसै न कसैले बनायो। ल यो नदी नाला कसै न कसैले बनाएको भने परमेश्वरलाई कसले बनायो त भनेर मानिसहरूले प्रश्न सोध्दछन्। परमेश्वर अनि त्यहाँ चाहिँ धेरै यस्ता प्रश्नहरू उनीहरूले गर्दछन्। अनि त्यसको जवाब स्वरूप हामी भन्न सक्छौँ बाइबलले परमेश्वर अनन्त हुनुहुन्छ। अनन्त भनेको के हो? न सुरु न अन्त, सदादेखि सदासम्म हुनुहुन्छ हैन। अल्बर्ट आइन्स्टाइनले समयको विषयमा उनले नियम बताउँछन् अनि त्यो समयको नियमको विषयमा व्याख्या, उनी वैज्ञानिक हो नि, क्रिस्चियन वैज्ञानिक, ठुला महान वैज्ञानिक हुन्। अनि समयको विषयमा उनले व्याख्या गर्दै जाँदाखेरि त्यहाँ चाहिँ अनन्तमा प्रवेश गर्न सम्भव छ भनेर उनले समयको नियमलाई व्याख्या गरेर उनले एउटा सिद्धान्त प्रतिपादन गरेका थिए। अनि त्यहाँ चाहिँ अनन्त छ हैन, अनन्त छ। जस्तोको लागि तपाईँ बेलुका कौसीमा बस्नुहुन्छ, माथि आकाशमा हेर्नुहुन्छ भने त्यसको कुनै अन्त छ? काहीँ सिद्धिएको पाउनुहुन्छ? कहाँ हो होइन? यसो हेर्ने हो भने त हाम्रो लव सरले भन्नुहुन्थ्यो, मैले विश्वास गर्नुभन्दा अगाडि आकाशमा हेर्थेँ, ल हामी कहाँबाट आयो, कसले हामीलाई बनायो, जन्मिनु त जन्मियो होइन, यो सबै कसले बनायो भनेर उहाँलाई छटपट हुन्थ्यो। अनि जब बाइबल पढ्नुभयो अनि थाहा पाउनुभयो कि परमेश्वरले बनाउनु भयो। जब हामी हेर्छौँ त्यसको कुनै अन्त छ त? हेर्नुहोस् त, अनन्त त हामी त्यहीँ देख्न सक्छौँ, कुनै अन्त छैन। यसो हेर्छौँ त पृथ्वीभन्दा पनि ठुला ताराहरू छन्। तारा सूर्य त कैयौँ गुणा ठुलो छ पृथ्वीभन्दा, त्यो सूर्यभन्दा पनि कैयौँ गुणा लाखौँ गुणा ठुला ताराहरू छन्। अनि यसको कुनै अन्त हामी देख्दैनौँ। साधारण दिमाग प्रयोग गर्ने हो भने पनि अनि यहाँ अनन्तता हामी देख्न सक्छौँ। अनि त्यसरी नै परमेश्वरलाई कसैले सृष्टि गर्नु भएन, कसैले पनि सृष्टि गरेन। परमेश्वर आफैमा अनन्तदेखि अनन्तसम्म, आदिदेखि अनादिसम्म, सुरुदेखि अन्तसम्म नै न उहाँ हुनुहुन्थ्यो, हुनुहुन्छ र हुनुहुनेछ। उहाँलाई कसैले सृष्टि गरेन। अनि बाइबलले परमेश्वरलाई त्यसरी नै व्याख्या गर्दछ, परमेश्वर अनन्त हुनुहुन्छ अनि त्यो सम्भव छ अनन्त हुनको निम्ति। कारण किन? ल अब भनौँ न गणेश बोगटीलाई कसले बनायो हैन? मेरो बुवा मम्मीले बनाउनु भयो। उसको बुवा मम्मीलाई कसले बनायो? हजुरबुवाले बनाउनु भयो। उसको हजुरबुवा कसरी आयो? हजुरबुवाको हजुरबुवाबाट, हजुरबुवाको हजुरबुवाबाट, हजुरबुवाको हजुरबुवाबाट, हजुरबुवाको हजुरबुवाबाट, हजुरबुवाको हजुरबुवाबाट। यो त सधैँ, यो चक्र त सधैँ चलिराख्नु असम्भव छ नि त। कुनै न कुनै समयमा कोही न कोही त पहिला थियो। अनि हामी भन्छौँ आदम र हव्वा पहिला थिए, जसलाई परमेश्वरले सृष्टि गर्नुभयो। अनि यो सबै कुरा हुनुले पनि त्यहाँ चाहिँ एउटा कोही अनन्त कोही छ, कोही अनन्तदेखि होइन, समय र परिधिभन्दा माथि भएको कुनै यस्तो चिजले अनि यी चिजहरू बनाएको हुनुपर्छ भनेर हामी साधारण दिमाग लगाएर नै प्रयोग गर्न सक्छौँ। अझै परमेश्वर अनन्त हुनुहुन्छ, परमेश्वर असीमित हुनुहुन्छ। परमेश्वरलाई हामी सीमित ल्याउन सक्छौँ। जस्तो समयलाई हामी कसरी व्याख्या गर्छौँ? अनि यदि तपाईँ समय हेर्नुहुन्छ भने सायद कतिले बुझ्नुहुन्न, तर हाम्रो स्कुलमा पढ्ने विद्यार्थीहरूले बुझ्छन्। चन्द्रमा पृथ्वीलाई घुम्छ, हो क्या? पहिला पृथ्वी यसरी घुम्छ। पृथ्वी एकचोटि पुरै घुम्न लाउने समयलाई के भन्छन्? दिन। किन 24 घण्टा भनेको? पृथ्वी ठ्याक्कै परिक्रमा गर्न 24 घण्टा लाग्छ। त्यसपछि चन्द्रमाले ठ्याक्कै पृथ्वीलाई यसरी परिक्रमा गर्न 1 महिना लाग्छ लगभग। अनि हामी महिनामा हिसाब गर्छौँ। अनि त्यसपछि पृथ्वीले सूर्यलाई घुम्नको निम्ति ठ्याक्कै 1 वर्ष लाग्छ। समय त्यसरी बनेको, कसैले सेकेन्ड राखेको होइन। यो सेकेन्ड, मिनेट, यो घन्टा, यो सबै दिनहरू सूर्यलाई पृथ्वीले घुम्ने, पृथ्वीलाई चन्द्रमाले घुम्ने अनि पृथ्वी आफै घुमिरहने यो चक्रलाई हिसाब गरेर समय बनाएको हो। भनेपछि हामी पो समयले बाँधिएका छौँ त, त्यही भएर हामी समयको कुरा गर्छौँ। तर परमेश्वरलाई समयले बाँध्न सक्दैन। उहाँ त यो समय परिधिभन्दा धेरै माथि। अनि उहाँले यी सम्पूर्ण कुराहरू उहाँले नै नियन्त्रण गर्नुहुन्छ,
उहाँले नै चलाउनुहुन्छ। त्यति मात्र होइन, समय र परिधि भन्दा पनि समय र परिधिले हामी परमेश्वरलाई सीमित पार्न सक्दैनौँ। उहाँ असीमित हुनुहुन्छ, उहाँको कुनै नाप छैन, हामी नाप्न सक्दैनौँ। परमेश्वरलाई लगाएर हामी जोख्न सक्दैनौँ कति किलो हुनुहुन्छ भनेर, परमेश्वरको हाइट कति छ भनेर हामी नाप्न सक्दैनौँ। उहाँ यशायाको पुस्तकमा भनिएको छ, स्वर्ग उहाँको सिंहासन हो, पृथ्वी उहाँको पाउदन हो। अनि त्यति मात्र होइन, उहाँले त बित्तामा नाप्नुहुन्छ अरे। यो सम्पूर्ण सृष्टिलाई परमेश्वरले एक बित्तामा नाप्नुहुन्छ भनेपछि एक बित्तामा नाप्न सक्ने परमेश्वर कत्रो हुनुहुन्छ होला? परमेश्वर असीमित हुनु, बाइबलको परमेश्वर सीमित हुनुहुन्न। अनि जस्तो यो घडी बनाउने व्यक्ति यहाँ घुमिरह, यहाँभित्र गएर घुमिरह, त्यसरी नै परमेश्वर पनि होइन यो संसारमा हुनुहुन्छ। योभन्दा माथि यो समयले, यो घडी बनाउने व्यक्तिलाई समयले, यो घडीले नाप्न सक्दैन। त्यसरी नै परमेश्वर अनन्त हुनुहुन्छ। अनि कम्प्युटर बनाउने मान्छे कम्प्युटरभित्र घुसेर ए ल ल यसले ए टाइप गर्यो, म गएर ए लेखिदिन्छु भनिरहेको छ छैन, उसले बनायो, कम्प्युटरभन्दा बाहिर छ। त्यसरी नै परमेश्वरले यो संसार बनाउनु भयो, जबकि यो संसार उहाँले नै नियन्त्रण गर्नुहुन्छ, उहाँले नै चलाउनुहुन्छ। तर सँगै फेरि उहाँ अनन्त हुनुहुन्छ, बाहिर पनि हुनुहुन्छ। अनि यो कुरा जस्तो साउन्ड सिस्टम बनाउने व्यक्तिले ला मैले त बनाएँ, चलेन भने म त भित्रै गएर बस्छु, यिनीहरूले अन गर्दाखेरि म आफै दौडेर गएर अन गरिदिन्छु, माइकमा बोल्दाखेरि साउन्ड त्यहाँसम्म पुऱ्याइदिन्छु, अनि स्पिकरमा पुऱ्याइदिन्छु भनेर बसिरहेको छ। र यो साउन्ड सिस्टम बनाउने व्यक्ति छैन। अनि त्यसरी नै यो संसार बनाउने परमेश्वर अत्यन्तै शक्तिशाली हुनुहुन्छ र उहाँ अनन्त परमेश्वर हुनुहुन्छ। अनि त्यसपछि अहिलेका विज्ञानहरूले पनि के भन्छ, ल मान्छे त बाँदरबाट आयो, ध्यान दिएर सुन्नुहोस्, बाँदर कहाँबाट आयो? अनि बाँदर चाहिँ नि भनौँ न हुँदा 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 भनौँ न एउटा समुद्र प्राणीबाट आयो। अनि त्यो प्राणी कहाँबाट आयो? एउटा एक कोष, एउटा सानो कोष थियो, त्यो कोष वृद्धि हुँदै वृद्धि हुँदै वृद्धि हुँदै बाँदरबाट मानिस आयो। त्यही विश्वास गर्छ होइन साइन्स। उनीहरूसँग प्रमाण त केही पनि छैन, उनीहरूले पनि गर्ने विश्वास हो। हामी चाहिँ परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्छौँ, उनीहरू चाहिँ बाँदरबाट मान्छे बन्यो भनेर विश्वास गर्छ। हामी चाहिँ येशू ख्रीष्टले पानीलाई दाखरसमा परिणत गर्नुभयो भन्दाखेरि त्यस्तो नै हुन्छ भन्छन्, उनीहरू चाहिँ बाँदरबाट मानिस बनेर। येशू ख्रीष्ट मृत्युबाट पुनरुत्थित हुनुभयो भनेर हामी भन्छौँ, त्यस्तै नै हुनसक्छ। अनि उनीहरू चाहिँ बाँदरबाट मानिस चाहिँ बन्न सक्ने रे। हाम्रो परमेश्वर मृत्युलाई जित्न सक्नुहुन्न र होइन? को मूर्ख? जस्तो उनीहरू ज्ञानी भएर पनि उनीहरू मूर्ख भइरहेका छन्, न अत्यन्तै मूर्ख भइरहेका छन्। अनि त्यति मात्र होइन, हामी के भन्दै थियौँ? कसले सुन्नु भएको? परमेश्वर अनन्त हुनुहुन्छ। त्यसपछि भर्खर के भन्दै थियौँ? को थिए एकजना? ल मान्छे त बाँदरबाट आयो। बाँदर केबाट आयो? एउटा सानो कोष थियो, त्यो ठुलो हुँदा हुँदा हुँदै बाँदर बन्यो, त्यसपछि एउटा विकास हुँदा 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 हुँदै मान्छे बन्यो। अनि त्यो कोष चाहिँ कहाँबाट आयो? त्यो जुन कोष थियो जो बाँदर बन्यो अनि त्यो मान्छे बन्यो, त्यो कोष कहाँबाट आयो? त्यो चाहिँ कहाँबाट आयो? चट्टानबाट आयो। चट्टानबाट रकबाट होइन, ढुङ्गाबाट आयो। ढुङ्गाबाट एउटा निर्जीव कुराबाट जीवित कुरा आउन सक्छ? हेर्नुहोस्, ठुला ठुला वैज्ञानिक भन्नेहरूले यस्ता वाहियात कुरा विश्वास गर्छ। मैले यहाँ चाहिँ वाहियात कुरा भनेको भने वास्तवमै उनीहरूले यो कुराहरू विश्वास गर्छ। उनीहरूले त्यो कहाँबाट मान्छे आयो, कहाँबाट बाँदर आयो, कहाँबाट जनावरहरू आयो, एउटा चट्टानबाट आयो। अनि त्यसरी त्यो चट्टान कहाँबाट आयो? चट्टान पृथ्वीमा छ। अनि पृथ्वी कहाँ छ? पृथ्वी कहाँबाट आयो? सूर्यबाट टुक्रेर आयो। सूर्य कहाँबाट आयो? अर्को ताराबाट टुक्रेर। अनि अर्को तारा कहाँबाट आयो? अर्को ताराबाट, अर्को तारा, अर्को तारा, अर्को तारा, अर्को। अनि त्यो सुरुको तारा कहाँबाट आयो भन्दाखेरि एउटा सानो धुलोबाट त्यो धुलो बढ्दै गयो बढ्दै गयो बढ्दै। हेर्नुहोस् कति मूर्ख कुरा। वास्तवमै भने यही विश्वास गर्छन् उनीहरू। एउटा धुलो बढ्दै गयो बढ्दै गयो बढ्दै गयो बढ्दै गयो बढ्दै गयो अनि ठुलो ब्राङ्ग पड्क्यो, अनि त्यसको ताराहरू बन्यो। एउटा धुलोबाट यति ठुलो संसार बन्यो। कसले वाहियात कुरा गर्दैछ? कसले चाहिँ वाहियात कुरा? अनि त्यो धुलो चाहिँ कहाँबाट आयो त भन्दाखेरि अब आफै आयो भनौँ न। धुलो चाहिँ अनन्त छ अरे उनीहरूको विषयमा। धुलो चाहिँ के हो? अनन्त भयो। अनि हामी भन्छौँ परमेश्वर अनन्त हुनुहुन्छ। एउटा धुलो बढेर, सानो बच्चाले पनि भनिदिन्छ कि एउटा धुलो बनेर यति ठुलो संसार, एउटा धुलो त यही हाम्रो यो चर्च भवन पनि त्यो धुलोमा अटाउँदैन। यो समुद्रहरूको त कुरा, पृथ्वी त कुरा छोडिदिउँ, चन्द्रमा सूर्यको त कुरा छोडिदिउँ। अनि उनीहरू चाहिँ विद्वान रे, उनीहरू चाहिँ वैज्ञानिक रे। अनि हामी चाहिँ परमेश्वर हुनुहुन्छ भन्दा हामी चाहिँ मूर्ख होइन, हामी चाहिँ मजबुत हो। अनि अझ पढ्दै जाउँ होइन, यहाँ छेउ रोमी 1 अध्यायको अब 21 पद जाउँ। हेर्नुहोस् है, किनभने परमेश्वरलाई जानेर पनि तिनीहरूले उहाँलाई परमेश्वर चाहिँ महिमा दिएन।
थाहा त छ अनि यसो हेऱ्यो भने त होइन कोही त छ। त्यसपछि के भने हामी त विद्वान भयौँ त्यही भएर परमेश्वर हुनुहुन्न, किनभने परमेश्वरलाई जानेर पनि तिनीहरूले उहाँलाई परमेश्वरलाई चाहिँ महिमा दिएनन्, न त धन्यवादी नै भए, तर तिनीहरू आफ्ना विचारहरूमा बेकम्मा भए। यति बेकम्मा भए कि मानिस कहाँबाट आयो? बालाबाट। र तिनीहरूको मूर्ख हृदय अँध्यारो भयो। उनीहरू पहिला आफै गलत कुराहरू विचार गर्न थाले, त्यसमा विश्वास गर्न थाले, अनि सही कुरामा विश्वास गर्ने परमेश्वरका जनहरूलाई पनि तिमीहरूले स्वर्ग देखाओ, पृथ्वी देखाओ अथवा के देखाओ भनेर के गर्न थाले? उनीहरूले अँध्यारो हुँदै गए। 22 पद, बुद्धिमान छौ भन्ने दाबी गर्दै तिनीहरू मूर्ख बने। उनीहरू सबभन्दा ठुलो बुद्धिमान होइन, उनीहरू नै टिभीमा बोल्छन् अनि उनीहरू नै एफएममा बोल्छ, उनीहरूलाई नै स्वागत हुन्छ। मलाई कहीँ स्वागत हुन्छ? ब्रह्महेल चर्चको सानो चर्चको एउटा सानो पास्टर गणेश बोगटीलाई कसले निमन्त्रणा गर्छ? जब मलाई बोल्न दिनु भन्दा जब तिमी त कामै छैन। उनीहरू चाहिँ बाँदरबाट मानिस आयो भन्छन्, धुलोबाट संसार बन्यो भन्छन्। उनीहरू चाहिँ विद्वान रे, बुद्धिमान रे। अनि परमेश्वरले भन्नुहुन्छ बुद्धिमान छौँ भन्ने दाबी गर्दै तिनीहरू मूर्ख हुन्। वास्तवमा तिनीहरू सबभन्दा ठुलो विद्वान होइन, सबभन्दा ठुलो मूर्ख हुन्। मूर्खले मात्र परमेश्वर हुनुहुन्न भनेर भन्छ भजन सङ्ग्रह 14 अध्यायको 1 पद। उनीहरू चाहिँ परमेश्वर छैन भन्ने बुद्धिमान, हामी परमेश्वर हुनुहुन्छ चाहिँ मूर्ख होइन। हामी चाहिँ बुद्धिमान, उनीहरू चाहिँ मूर्ख। र अविनाशी परमेश्वरको महिमालाई विनाशी हुने मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घर्षने जन्तुहरूको मूर्तिको रूपमा परिवर्तन गरे। किन मान्छेले मूर्तिलाई ढुङ्गालाई गरेर पूजा गर्छ? यहाँ भित्र त भन्छ होइन, कसै न कसैले बनाओ हामीलाई, किनकि परमेश्वरको रहस्यहरू वरिपरि हामी देख्न सक्छौँ। यो कसै न कसैले बनाओ, जसरी घडी कसै न कसैले बनाओ, यो संसार पनि कसै न कसैले बनाओ। यति जटिल छ, यति अद्भुत छ, अनि यसो हेर्दा त कसै कोही देखेन त। अनि त्यसपछि के यही ढुङ्गाले हामीलाई बनाएको, अनि यही पुलले हामीलाई बनाएको, त्यसपछि यति घृणित हुँदै जान्छ यही कुकुरले हामीलाई बनाएको भनेर कुकुरलाई पूजा गर्थ्यो, यही मुसाले हामीलाई बनाएको। म साँच्ची नै गणेश भए मुसा चढ्दैन, यही मुसाले हामीलाई बनाएको। अनि त्यसपछि अरू के छ? कुकुरलाई पूजा गरिदिन्छ। अनि यहाँ चाहिँ त्यही भनेको छ, हेर्नुहोस् त। र अविनाशी परमेश्वरको महिमालाई विनाश हुने मानिस, चराचुरुङ्गीहरू, चारखुट्टे जनावरहरू र घर्षने जन्तुहरूको मूर्तिको रूपमा परिवर्तन गरे। कस्तो हुन्छ होला परमेश्वरको हृदय? उहाँले बनाउनु भयो अनि मान्छेहरूले चाहिँ एक कुकुरले हामीलाई बनाओ भनेर पूजा गर्दा कस्तो हुन्छ होला परमेश्वरको हृदय? तपाईँको छोराछोरीले अर्को तपाईँलाई चाहिँ त्यागेर अर्को व्यक्तिलाई, जस्तो तपाईँ आमा हुनुहुन्छ भने आमा, बुवा हुनुहुन्छ भने बुवा, तपाईँको छोराछोरीले होइन यो मेरो आमा बाउ होइन तर बाटोमै हुन्छ, त्यो चाहिँ मेरो आमा बाउ हो भनेर कस्तो हुन्छ? तपाईँ आफैले पाएको छोरीले त मेरो आमा होइन, तैँले मलाई जन्म दिए पनि होइन, तर अर्कालाई उसले आमा भनेर आदर गर्न थाल्यो, तपाईँको हृदय कस्तो हुन्छ? चोट लाग्छ? लाग्छ नि। त्यसरी नै परमेश्वरले यो संसार बनाउनु भयो, सबै मानिसलाई परमेश्वरले बनाउनु भयो। उनीहरू चाहिँ गाईलाई पूजा गर्छन्, गोरुलाई पूजा गर्छन्, त्यो जहाँ मूर्तिलाई होइन ढुङ्गालाई पूजा गर्छन्। त्यही हो जिन्दगी भनेको छ। कस्तो होला परमेश्वरको हृदय? त्यस्तो हुँदै पनि त्यस्तो मानिसलाई पनि परमेश्वरले के गर्नुभयो? आफ्नो एक मात्र पुत्र दिनुभयो त्यस्तो मानिसलाई। हेर्नुहोस् त परमेश्वर कति प्रेमिलो हुनुहुन्छ होइन, परमेश्वरको हृदय कति दुखिरहेको होला होइन, हामी त्यसलाई देख्न सक्छौँ। त्यसपछि हेर्नुहोस् 24 पद, यसकारण परमेश्वरले पनि तिनीहरूलाई तिनीहरूकै आफ्ना हृदयका कामुकताहरूद्वारा आफ्ना शरीरलाई अपमान गरून् भनेर अशुद्धताका निम्ति त्यागिदिनु भयो। ओके, परमेश्वरले भन्नुभयो र पनि उनीहरूले सुनेन। त्यसपछि के गर? तिमी स्वतन्त्र छौ, जे मन लाग्छ त्यही गर। म तिमीलाई तिम्रो ठाउँमा मण्डली राखिदिउँला, एउटा सानो मण्डली होला, म क्रुस राखिदिउँला, बेला बेलामा सुसमाचार पनि सुनाइदिउँला, टिभी रेडियोबाट पनि प्रचार परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू म बताइदिउँला। तर तिमी आफ्नै, त्यही भएर मानिस आफ्नो छनौटले नरक जान्छ, आफ्नो छनौटले। ऊ स्वतन्त्र छ, परमेश्वरले करकार गर्नुहुन्न, परमेश्वरले सही कुरा प्रस्तुत वरिपरि हेरेरै थाहा पाउँछन् मानिसहरूले परमेश्वर हुनुहुन्छ भनेर। तर यदि उनीहरूले विश्वास गर्दैनन् भने, यदि परमेश्वरको इच्छा सबैजना स्वर्ग जाउन्, यदि परमेश्वरको इच्छा पुरा होस् भन्यो भने स्वर्ग जान्छौ, होइन मेरै इच्छा पुरा होस् भन्छौ भने कहाँ जान्छौ? म परमेश्वरमा विश्वास गर्दिनँ, मै हो परमेश्वर, मलाई कसैले पनि स्वर्ग र नर्क देखाउन सकेन, मै हो परमेश्वर। ल तिमीले परमेश्वर पनि देखाउन सकेन, मै हो परमेश्वर, म विश्वास गर्दिनँ। यदि परमेश्वरको इच्छा पुरा भयो भने चाहिँ
र हामीले परमेश्वरको इच्छा पुरा गऱ्यौँ भने हामी स्वर्गमा हुन्छौँ र हामीले गरेका छौँ र हामी विश्वासीहरू हौँ। तर ती मानिसहरूले चाहिँ होइन, परमेश्वरको इच्छा जेसुकै भए पनि म मेरो इच्छा, तिमी परमेश्वरको इच्छा पुरा भयो भने स्वर्ग, आफ्नै इच्छा पुरा गर्छौ भने नरक। अनि हामी चाहिँ भन्छौँ परमेश्वर हुनुहुन्छ। हामी त्यतिकै वाहियातमा यहाँ छेउ गराइरहेका छैनौँ। यो कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। यहाँ छेउ अरू प्रश्नहरू पनि छन् अनि यसलाई हामी अर्को क्लासमा हेर्नेछौँ। त्यसपछि अर्को 2 पाठ पनि छ, त्यसलाई पनि हामी अर्को कक्षामा हेर्नेछौँ। तबसम्म तपाईँले यो बाँकी खण्डलाई 6 अध्याय र 7 अध्यायलाई अर्को हप्ता आउँदाखेरि पढेर आउनुहोस्। हुन्छ। आमेन। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। जे जति कुराहरू हामीले आज क्लासमा अध्ययन गऱ्यौँ, प्रभु यसलाई हाम्रो हृदयमा जागृत बनाइदिनुहोस् र प्रभु हामीलाई सिकाउनुहोस्। माग्छौँ प्रभु ख्रीष्टको नाममा। आमेन।